प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 8 जना मन्त्रीले लिए शपथ। 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन। प्रधानमन्त्री प्रचण्डले गरे पुष्पलालको शालिगमा माल्यार्पण। केही गरी छाड्नेहरूको केन्द्रीकरण भयो, जनतामा आश बढ्यो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पासपोर्ट र लाइसेन्स लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री नियुक्त। रवि लामिछानेको पहिलो निर्णय निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने। मेरो नागरिकतामाथिको छानबिनमा हस्तक्षेप हुन्न भन्दै गृहमन्त्री रवि लामिछानेको टिप्पणी। क्याबिनेट भित्रै प्रतिपक्षको भूमिका निर्वाह गर्छु भन्दै रवि लामिछानेको भनाई। रवि लामिछाने गृहमन्त्री भएकोमा हर्क साम्पाङ खुसी। अर्थतन्त्र सङ्कटको डिलमा छ, समस्या समाधानमा लाग्छु भन्दै नवनियुक्त अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। मन्त्रालयका काममा अनलाइन प्रणाली कार्यान्वयन गर्ने अर्थमन्त्रीको पहिलो निर्णय। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठन गरेको मन्त्री परिषदमा जसपाले पठाएन मन्त्री। जसपाले नयाँ सरकारमा किन पठाएन मन्त्री, यसको बारेमा पुरै जानकारी। सत्ता गुम्दैमा शक्ति गुमेको छैन, एकजुट भएर फेरि उठ्ने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई। हामी एम्बाप्पे भयौं, कप अर्कैले लग्यो भन्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। म अपमानित भएर पोखरा आएको भन्दै कांग्रेसका अर्का महामन्त्री गगन थापाको टिप्पणी। प्रचण्डले मुख्यमन्त्री बनाउँछु भन्थे तर राजनीति दुर्घटनामा पर्यो भन्दै गोर्खाका सांसद सुरेन्द्र पाण्डेको भनाई। कांग्रेसको रवैयादेखि पीडित थिए, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिया छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गुनासो। एमालेसँग प्रचण्डको साँठगाँठ अराजनीतिक रहेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। राजालाई केन्द्र बनाएर काठमाडौँ महानगरपालिकाका मेयर बालेनले किन ट्विट गर्नुभयो भन्दै एमाले नेता घनश्याम भुषालको टिप्पणी। धरानमा हर्क साम्पाङ र कार्यपालिका सदस्य बीचको विवाद समाधान। पल शाह प्रकरणमा नवलपुर फैसलाको सक्कल प्रमाण पेश गर्न तनहुँ अदालतको आदेश। हत्याको बदलामा शिव पूजनको हत्या भएको प्रहरीको निष्कर्ष। भारतमा कोरोना संक्रमण बढेपछि सीमा क्षेत्रमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह। भारतले बथनाहा कटहरी रेलमार्ग नेपाललाई हस्तान्तरण गर्ने। सक्कीगोनीको सहभाग पुरा पर्यटन प्रवर्धन गर्न सोलुखुम्बुमा कार्यक्रम। चिलीमे त्रिशुली 220 केबी प्रसारण लाइनको 70% काम सकियो, चैतभित्र सञ्चालनमा ल्याइने। नयाँ सरकारलाई शेयर बजारको हरियो झण्डा। 56.8 अङ्कले बढेको बजार 1924.07 बिन्दुमा पुग्यो। एलम्बर कप ब्याडमिन्टन च्याम्पियनसिप माघको 1 गतेदेखि सुरु हुँदै तेक्वान्दो सङ्घको दर्ता खारेजी रोक्न उच्च अदालतले अन्तरिम आदेश दिएन। नेपाल T20 क्रिकेटमा ललित र चाडविक वाल्टन चम्किएपछि जनकपुरको लगातार दोस्रो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुखको क्यान्सरबाट बच्ने 8 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 12 गते मंगलबार इस्वीसम्म सन् 2022 डिसेम्बर 27 तारिक आज मंगल चौथी व्रत रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले 3 उपप्रधानमन्त्री र 4 मन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको हो। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहनु भएको छ। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हाल्नु भएको छ। मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहनु भएको छ। उहाँहरूको कार्यभार पछि तोकिनेछ। 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीले सोमबार नै शपथ लिनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रचण्डले कीर्तिपुरको चम्पादेवीमा पुगेर पुष्पलालको शालिगमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गर्नु भएको हो। प्रचण्ड नेकपा एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बन्नु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले जनतामा आशा जगाएको दावी गर्नुभएको छ। मन्त्री परिषदको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले चुनावबाट जस्तो निर्णय आएको छ त्यसलाई मन्त्री परिषदले समेटेको बताउनुभयो। हाम्रो अगाडि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर जनतामा आशा र भरोसा बढेको देखिएको छ। उहाँले भन्नुभयो, केही नयाँ गरी छाड्नेहरूको सङ्कल्प भएकाहरूको केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। अर्थतन्त्रमा देखिएको जटिलतालाई सुधार गर्ने, सुशासन र जनताको सेवा प्रवाहमा केन्द्रित हुनेबारे पहिलो बैठकमै छलफल भएको समेत उहाँले जानकारी दिनुभएको छ। यसैबीच सरकारले सेवाग्राहीले शास्ति बेहोर्नुपर्ने विभिन्न कार्यालयको सेवा सुधार गर्ने निर्णय गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स आदि वितरण हुने कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको हो। राहदानी बनाउन लामो लाइन बस्नुपर्ने हालको अवस्था अन्त्य गर्न र नागरिकलाई शास्ति नहुने गरी काम गर्न निर्देशन दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जनाएको छ। त्यस्तै लाइसेन्स दिने कार्यालयमा पनि भिड हुने अवस्था अन्त्य गर्ने निर्णय भएको जनाइएको छ। मन्त्री परिषदको बैठकले अर्थतन्त्रमा सुधार, राजस्व चुहावट नियन्त्रण, सुशासन र जनतालाई परिवर्तनको अनुभूति दिने गरी सेवामा सुधार गर्ने निर्णय भएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताउनु भएको छ। उहाँले यही नै गृहमन्त्रीको रूपमा आफ्नो पहिलो निर्णय हुने भन्दै सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिनुभएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो नागरिकतामाथि गृह मन्त्रालयले गरिरहेको छानबिनमा हस्तक्षेप नगर्ने बताउनुभयो। सोमबार पदभार ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूले गृह मन्त्रालयले गर्ने काममा हस्तक्षेप नगर्ने बताउनु भएको हो। यो होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरी न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे क्याबिनेटका अरू मन्त्रीहरू हुन्, कसैलाई विभेद नगरी स्वतन्त्र ढङ्गले हरेक कुराको छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक अरू केही हुँदैन, उहाँको भनाइ छ। उपप्रधानमन्त्री लामिछानेले अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता स्वतः खारेज भएको उहाँले अमेरिकाको नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया अगाडि नबढाएको भन्दै उहाँ विरुद्ध प्रहरले छानबिन गरिरहेको छ। त्यस्तै उहाँ नेपाली नागरिक नभएकाले सांसद पद खारेज गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूहरूले मन्त्री परिषदमा पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले आफूहरू खाली पदका लागि मात्र सरकारमा नआएको बताउनुभयो। क्याबिनेटभित्र पनि प्रतिपक्षको आवश्यकता पर्छ, त्यहाँ भएका साथीहरूबाट पनि कहीँ कतै आम जनताको पीर मर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ। हाम्रो भूमिका त्यहाँभित्र पनि प्रतिपक्षको हुन्छ उहाँले भन्नुभएको छ। उहाँले यो कुरामा सबै शीर्ष नेतालाई प्रतिबद्ध बनाएर मात्र आफू सरकारमा सहभागी भएको दावी गर्नुभयो। सबै दलका शीर्ष नेतासँग कन्फर्म गरेर मात्र आएको हो। सरकारको काममा होमा हो, हामीले गरेको कुरामा होमा हो गर्ने होइन। क्याबिनेट मिनिस्टरले जे निर्णय गरे त्यसमा होमा हो भन्न हामी सहभागी भएका होइनौँ, लामिछानेको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि तपाईँलाई कस्तो लागेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएकोमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले खुसी व्यक्त गर्नुभएको छ। शपथपछि रवि गृह मन्त्रालयमा जिम्मेवारी सम्हाले लगत्तै हर्कले फेसबुकमा लेख्नु भएको छ, रवि लामिछाने गृहमन्त्री बन्नुभएकोमा खुसी लाग्यो है, अब केही तह लाग्छन् होला, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि उपप्रधान तथा गृहमन्त्री बन्नुभएको हो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र सङ्कटको डिलमा रहेको बताउनुभयो। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै उहाँले चुनौतीको डिलमा रहेको अर्थतन्त्रलाई सबैको राय, दुनियाँको अनुभवलाई लिएर समस्या समाधानमा लाग्ने बताउनु भएको छ। उहाँले चालु खर्च घटाउने, स्रोत व्यवस्थापन गर्दै वित्तीय क्षेत्रका समस्या समाधान गर्न आवश्यक कदम चाल्ने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले पूर्वाग्रहमा विश्वास नराखी अर्थतन्त्रको सुधारमा काम गर्ने पनि बताउनुभयो। यसैबीच अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थमन्त्रालय र मातहतका निकायका काम डिजिटलाइज गर्ने निर्णय भएको छ। अर्थमन्त्री नियुक्त भएपछि पदभार ग्रहण गर्दै उहाँले उक्त निर्णयमा हस्ताक्षर गर्नु भएको हो। उहाँले अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अनलाइन सिस्टम कार्यान्वयन प्रणाली लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नु भएको छ।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँगै 8 मन्त्री नियुक्त गर्दा जनता समाजवादी पार्टी जसपाबाट कसैलाई पनि समेट्नु भएन। प्रधानमन्त्री प्रचण्डले एमाले माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। उपप्रधानमन्त्री मध्ये विष्णुप्रसाद पौडेल अर्थ, नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार र रवि लामिछाने गृह मन्त्रालय सम्हाल्नु भएको छ। अरू मन्त्रीहरूको मन्त्रालय तोक्न बाँकी छ। तर सरकारलाई समर्थन गरेको जसपाबाट पहिलो चरणमा कोही पनि मन्त्री बनेका छैनन्। जसपाका नेता रामशाह यादवले पार्टीभित्रै मन्त्री छनौट गर्न बाँकी रहेकाले पहिलो चरणमा मन्त्री नपठाएको बताउनुभयो। जसपाले संसदीय दलको नेता नै चयन गर्न बाँकी छ। अध्यक्ष उपेन्द्र यादवले चुनाव जित्न सक्नु भएको छैन। राष्ट्रिय परिषद अध्यक्ष अशोक राईले भने चुनाव जित्नु भएको छ, तर जसपाले दलको नेताबारे निर्णय लिन बाँकी रहेको छ। जसपाले किन पठाएन मन्त्री भन्ने धेरैको प्रश्न पनि हुन सक्छ। दलभित्रबाट नै मन्त्री चयन हुन नसकेको कारण सरकारमा नपठाएको जसपाले जनाएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सत्ता गुम्दैमा शक्ति नगुमेको भन्दै धैर्य गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। सोमबार एक अपिल जारी गर्दै कोइरालाले कांग्रेसकै नेतृत्वको गल्ती र माओवादीको अस्थिर तथा अराजनीतिक कदमका कारण कांग्रेसले धोका पाएको बताउनुभयो। उहाँले प्रचण्डलाई बधाई दिँदै संसदीय व्यवस्थामा यस्ता घटनाहरू असम्भव नभए पनि सामान्यतया अराजनीतिक र अराजकताको पराकाष्ठा मानिने उल्लेख गर्नुभएको छ। कोइरालाले भन्नुभएको छ, गठबन्धनको प्रकरणमा कैयन कांग्रेसजनको राजनीतिक हत्या भएको हामी बिर्सन सक्दैनौँ। विगत 1 वर्षदेखि अझ खास गरी कांग्रेसको 14औं महाधिवेशन अघि र पछि नेपाली कांग्रेसको राजनीतिमा बिर्सन नसकिने अनेकन घटना घट्यो। यो निसन्देह नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्वदायी भूमिका सुहाउँदो थिएन र हामी कांग्रेसको नेतृत्वमा बस्नेले यसबाट शिक्षा लिन सक्नुपर्छ, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले आफूहरू अहिलेको राजनीतिको खेलमा फुटबलर एम्बाप्पे जस्तो मात्र भएको टिप्पणी गर्नुभएको छ। पोखरामा चलिरहेको लिटरेचर फेस्टिभलमा शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। राजनीतिमा समाजको ऐना बहसमा मोडरेटर वसन्त बस्नेतले जितेर आएको हो कि हारेर भन्ने प्रश्न सोध्नु भएको थियो। महामन्त्री शर्माले भन्नुभयो, जितेर हारेर आएको। अस्ति वर्ल्ड कप भएको थियो नि, सबैभन्दा बढी गोल चाहिँ एम्बाप्पेले हान्यो। गएको मक्सिर 4 को चुनावमा सबैभन्दा बढी सिट कांग्रेसले जित्यो। भयो के भने एम्बाप्पेले सबैभन्दा बढी गोल पनि हान्यो, गोल्डन बल पनि जित्यो, तर कप चाहिँ अर्कैले लग्यो। उहाँले अघि भन्नुभयो, त्यसकारण हामी चाहिँ एम्बाप्पे भएर आएका हौँ, उहाँको भनाइरहेको छ। 5 वर्षपछि एम्बाप्पेले के गर्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, 5 वर्षपछि हामी डिफेन्डिङ च्याम्पियन भन्छन् नि, अहिलेको च्याम्पियनलाई हराएर हामी च्याम्पियन बन्छौँ, उहाँको भनाइ छ। देशभरबाट के भयो भनेर प्रश्न आउँदा आफूहरूले नहुनुपर्ने भयो, तर चिन्ता नगर्नुहोस् भन्ने गरेको महामन्त्री शर्माले सुनाउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका अर्का महामन्त्री गगन कुमार थापाले आफू अपमानित भएर पोखरा आएको टिप्पणी गर्नुभयो। लिटरेचर फेस्टिभलमा राजनीतिमा समाजको ऐना बहसमा सहभागी महामन्त्री थापालाई वसन्त बस्नेतले तपाईँ हारेर आएको कि जितेर भन्ने प्रश्न गर्नुभएको थियो। जवाफमा उहाँले भन्नुभयो, अपमानित भएर आएको हुँ, उहाँको भनाइ छ। सत्ता गठबन्धनमा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल गर्नुपर्छ भनेको सुनेपछि कति बेला बोलाउनुहुन्छ भनेर फोन गरेर बसेको उहाँले बताउनुभयो। संसदीय समितिमा दलको नेता बाहेक महामन्त्री द्वय पदेन सदस्य रहेको भन्दै उहाँले भन्नुभयो, बिहान 6 बजेबाट सभापतिको कल कतिखेर आउँछ भनेर कुरेर बसेको हुँ। पार्टीको कार्यालयमा छलफल नभएको, घरमा नबोलाई जान नमिलेको भन्दै उहाँले भन्नुभयो, अपमानित भएर आएको हुँ, उहाँको भनाइ छ। हार जितको यो प्रकरण सकिएको भन्दै उहाँले कांग्रेसलाई फेरि उठाउने बताउनुभयो। 5 दलीय गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2 मा उठ्ने भएपछि कांग्रेस नेता सुरेन्द्र पाण्डे प्रदेशमा झरेर गोर्खा 2 खबाट चुनाव लड्नुभयो। चितवनबाट सुरक्षित क्षेत्र हेर्दै गोर्खा पुग्नुभएका प्रचण्डले संयुक्त चुनावी सभाहरूमा आफू देशको प्रधानमन्त्री र सुरेन्द्र गण्डकीको मुख्यमन्त्री बन्ने बताउनु भएको थियो। देशको प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री दुवै गोर्खाले पाउने गोर्खाको दाबीमा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले समेत जोड दिनु भएको थियो। गोर्खामा यो गठबन्धन सफल भयो। प्रचण्ड र पाण्डे दुवैले चुनाव जित्नुभयो, तर प्रचण्डले कांग्रेसलाई छाडेर एमालेको साथ लिएर प्रधानमन्त्री हुनुभयो। सुरेन्द्रको चाहना भने दुर्घटनामा पर्यो। मुख्यमन्त्री बन्ने योजनासहित गण्डकी प्रदेश सभामा कांग्रेस संसदीय दलको नेता बन्ने कसरत गरिरहनु भएका पाण्डे काठमाडौँबाट आइतबार जहाजमा पोखरा आउँदै हुनुहुन्थ्यो। उहाँ काठमाडौँबाट जहाज चढ्दा र पोखरा झर्दासम्म नेपालको राजनीतिले अर्को मोड लिइसकेको थियो। म काठमाडौँबाट जहाजमा पोखरा फर्कँदै थिएँ। जहाज सुरक्षित रूपमा अवतरण गर्यो, तर नेपाली राजनीतिक क्र्यास भयो, पाण्डेले भन्नुभयो। नयाँ राजनीतिक समीकरण बनेसँगै अब गण्डकीमा पनि एमाले, माओवादी र राप्रपा सहितको सरकार बन्ने देखिएको छ। 27 सीट सहित प्रदेशसभाको ठूलो दल बनेको कांग्रेस एकल प्रतिपक्षी दल बन्ने जनाइएको छ।
यसरी प्रचण्डले मुख्यमन्त्री बनाउँछु भन्थे तर राजनीति दुर्घटनामा पर्यो भन्दै सुरेन्द्र पाण्डेले यस्तो टिप्पणी गर्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेसँग मिलेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि कांग्रेस नेतृत्वको गठबन्धन भत्किएको छ। पुरानो गठबन्धन भत्किएन मात्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी समेत यतानउता भयो। अध्यक्ष नेपालले आफूहरूलाई कांग्रेस र माओवादीले एक्लै आएको मात्र बताउनु भएन, स्थानीय तह र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीका उम्मेदवारलाई हराउन खुलेर लागेको आरोप समेत लगाउनु भयो। कांग्रेसको रवैयादेखि धेरै पीडित भएको बताउँदै उहाँले भन्नुभएको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। पछिल्लो राजनीतिक परिस्थितिबारे उहाँले अनलाइन खबरसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। कांग्रेसको रवैयादेखि पीडित थिए, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने माधव कुमार नेपालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमाले माओवादी सहितका दलबाट बनेको गठबन्धन अराजनीतिक भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री बन्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै प्रतिगामी शक्तिसँग गठबन्धन गरेको आरोप लगाउनु भएको छ। प्रचण्डको उक्त कार्य यही मक्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा व्यक्त जनताको जनादेशको अपमान र धोका समेत भएको उहाँको टिप्पणी छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री बन्नका लागि उनले सबै प्रतिगामी शक्ति र अमेरिका तथा भारतीय साम्राज्यवाद परस्त तत्त्वहरूसित पनि गठबन्धन गरेका छन्। उनको त्यो कार्यको हामीले कडा शब्दमा निन्दा तथा भर्सना गर्दछौँ, उहाँले भन्नुभएको छ। खेलकुद होस् वा राजनीति, दुवैमा हार जितको प्रतिस्पर्धा रोचक हुन्छ। दुवैमा प्राय जित्नेहरूको चर्चा हुन्छ। राम्रै खेल खेलेर हारे पनि उनीहरू विजेताको छायामा पर्छन्। तर नेपाल लिटरेचर फेस्टिभलको अन्तिम दिन हार्नेहरूको चर्चा भयो। नेकपा एमाले पार्टी परित्याग गरी पछिल्लो पटक चुनावमा प्रतिस्पर्धा गर्नुभएका घनश्याम भुसाल र चुनावबाट प्रतिस्पर्धा गर्नबाट वञ्चित रहनुभएका नेपाली कांग्रेसका डाक्टर मिनेन्द्र रिजालको हार छलफलको मुख्य विषय बनेको हो। लेखक विजेश कुमारले सञ्चालन गरेको यो सत्रमा उहाँले आफ्नो चिरपरिचित शैली अनुसार सुरुमै घनश्याम भुसाललाई प्वाक्क सोध्नुभयो, तपाईँ अहिले के पार्टीमा हुनुहुन्छ घनश्यामजी? एक चरण दर्शक श्रोता हाँसिसकेपछि भुसालको जवाब सुनियो, म अहिले नेकपामा छु। अनि विजय कुमारले भन्नुभयो, विजय कुमारले अर्का वक्ता मिनेन्द्र रिजाललाई पनि किन छोड्नुहुन्थ्यो? उहाँले रिजाललाई कबुल गर्न बाध्य पार्नुभयो। म पार्टीको चुनावमा महामन्त्रीमा म जहिले पराजित भएँ, रक्षा मन्त्रीबाट राजीनामा गरेँ, उहाँले भन्नुभयो। तर छलफल वक्ता द्वयलाई होच्याउन नभई हारजितको बुझाइलाई नयाँ कोणबाट हेर्ने प्रयासका लागि थियो। दुवै नेताले पालै पालो आफ्नो हारलाई सङ्घर्षका रूपमा व्याख्या गर्ने अवसरका रूपमा लिएका छन्। हारजितमा केन्द्रित छलफलमा पछिल्लो राजनीतिक प्रकरणपछि नेता भुसालले मेयर बालेन्द्र शाहको ट्विटबारे पनि आफ्नो धारणा राख्नुभयो। मेयर शाहले नयाँ सत्ता समीकरणबारे ट्विटरमा लेख्नु भएको थियो, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनटै सरकारमा, हामी प्रजा सधैँ शास्तिमा। बालिनजीले जुन उदाहरण राजालाई नै केन्द्रित भएर त्यो उहाँले किन लेख्नु भएको भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन। आगामी दिनमा नेपाली राजनीतिका अनेक कौतूहलता क्रमशः अगाडि आउँछन्, केही छ भने। भुसालले भन्नुभयो, यदि छैन त्यसै एउटा कविता लेख्नुभयो, उहाँले छोटो कविता लेख्नु भएको हो भने सकिएला। यसभित्र केही छ भने यो राजालाई नै केन्द्र गरेर किन यो प्रश्न आयो भन्ने कुरा हो। मेरो कौतूहलता त्यति हो, उहाँको भनाइरहेको छ। घनश्याम भुसालले राजालाई केन्द्रित बनाएर बालिनजीले किन ट्विट गर्नुभयो भनेर प्रश्न पनि गर्नुभएको छ। दर्शक महानुभाव, बालिनले राजालाई केन्द्र बनाएर कुनै त्यस्तो अन्तर्य लुकेको होला उहाँको कवितामा, अथवा उहाँले त्यसै कविता मात्र लेख्नु भएको होला? के लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तनहुँ जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर भएका अभिनेता पल शाह मुद्दाको फैसलाको सक्कल प्रमाण नवलपुर अदालतबाट झिकाउन आदेश दिएको छ। सोमबार तनहुँ अदालतमा भएको सुनवाईमा अदालतले एकै प्रकृतिको मुद्दा भएकाले नवलपुरको फैसलाको सक्कल प्रमाण पेश गर्न आदेश दिएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। नवलपुर अदालतले शाहलाई नाबालिगमाथि बलात्कारको मुद्दा सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। तनहुँ जिल्ला अदालतमा सोही प्रकृतिको मुद्दाको फैसला हुन बाँकी छ। शाहले नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन समेत गर्नुभएको छ। भारत बिहारका शिवपूजन राय यादवको हत्या उनकै आफन्तको योजनामा भएको रहस्य खुलेको छ। शिवपूजनको पुस 8 गते बाराको भुतही पुल नजिकै गोली हानी हत्या भएको थियो। प्रहरीले अनुसन्धानको क्रममा घटना भएकै दिन केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ पनि गरेको थियो। त्यस क्रममा शिवपूजनको हत्या उनका काकाका छोरा दिनेश यादवको योजनामा भएको पत्ता लागेको प्रहरीले जनाएको छ। दिनेशले आफ्ना दाइ रमेशको हत्याको बदला लिन शिवपूजनको हत्याको योजना बनाएको प्रहरीले निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय बारा प्रहरी स्रोतले दिएको जानकारी अनुसार
शिवपूजनले गत अप्रिलमा काकाका छोरा रमेश यादवको गोली हानेर हत्या गरेका थिए। भारत मोतिहारीको छौडा दानो ग्राम पञ्चायतका उपप्रमुख समेत रहेका रेशमलाई जग्गा सम्बन्धी विवादका क्रममा शिवपूजनले गोली हानेका थिए। गोली लागेर घाइते भएका रमेशको उपचारका क्रममा मृत्यु भएको थियो। रमेशलाई गोली लागेपछि शिवपूजन फरार थिए। उनी विरुद्ध बिहार राज्यको मोतिहारी जिल्ला अन्तर्गत पर्ने महुअवा थानामा सन् 2021 सेप्टेम्बर 6 मा डकैती र सेप्टेम्बर 12 मा डकैती योजना मुद्दा, छौडा दानो थानामा सन् 2022 अप्रिल 2 मा अपराधिक षड्यन्त्र मुद्दा परेको प्रहरीले पत्ता लगाएको छ। भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका शिवपूजन भारतीय आतंकवादी समूह नक्सलाइट पार्टीको नेता समेत रहिसकेको पाइएको प्रहरीले जनाएको छ। उनी भारतीय प्रहरीको आँखा छलेर पुस 7 गते मात्र भारतबाट नेपाल प्रवेश गरेको जनाइएको छ। भारतसँग सीमा जोडिएको बैतडी जिल्लामा कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गरिएको छ। भारतमा संक्रमण बढ्दै गएकाले सीमा जोडिएको जिल्ला भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। जिल्ला प्रशासन कार्यालय बैतडीले एक सूचना जारी गर्दै छिमेकी देशमा कोरोनाको नयाँ भेरिएन्ट देखिएकाले नेपालमा पनि यसको जोखिम रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गरेको छ। जोखिम बढेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। भिडभाड हुने स्थलमा सकभर नजान र जानै परे मास्क सेनिटाइजरको प्रयोग गर्नुपर्नेमा प्रशासनले जोड दिएको छ। सार्वजनिक यातायातमा यात्रा गर्दा मास्क सेनिटाइजरको प्रयोग गर्न र भौतिक दूरी कायम राख्न आग्रह गरिएको छ। कोभिड-19 विरुद्ध खोपको बुस्टर डोज मात्रा लगाउन छुट भएकाले नजिकको स्वास्थ्य संस्थामा गएर खोप लगाउन आग्रह गरिएको छ। जोखिम बढ्दै गएकाले सीमा क्षेत्रमा सतर्कता अपनाइएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। भारतसँग सीमा जोडिएको झुलाघाट नाकामा यसअघि नै हेल्थ डेस्क स्थापना गरेर कोरोनाको खोप कार्ड जाँच गरी मात्र वारपार गर्न दिइएको छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 6,18,714 जनाको कोरोना परीक्षण गरिएकोमा 61,872 जनामा संक्रमण भइसकेको छ। संक्रमणकै कारण यस प्रदेशमा 635 जनाको ज्यान गएको जनाइएको छ। भारत सरकारले बथनाहा कटहरी रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ। भारतीय सीमा स्थित भन्सार बिन्दुबाट नेपालतर्फको 8 किलोमिटर रेलमार्ग निर्माण सकिएकाले नेपाल सरकारलाई हस्तान्तरण हुन लागेको रेल विभागका प्रवक्ता अमन चित्राकारले जानकारी दिनुभयो। कटहरीसम्म कुल 13 किलोमिटर निर्माण गर्न बाँकी रहेकोमा 5.6 किलोमिटर रेलमार्ग निर्माण अगाडि बढाइएको प्रवक्ता चित्राकारले बताउनुभयो। बाँकी खण्डमा भने जग्गा विवादका कारण निर्माण सुरु हुन सकेको छैन। कटहरी क्षेत्रमा जग्गा विवादको समस्या अझै पनि छ। उहाँले भन्नुभयो सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। भारतको बथनाहादेखि नेपालको कटहरीसम्म कुल 18.6 किलोमिटर छ। नेपालतर्फ बुधनगरदेखि कटहरीसम्म 13.6 किलोमिटर लम्बाइ छ, जसमध्येको 8 किलोमिटर खण्डमा निर्माण पूरा भएको जनाइएको छ। सन् 2010 मा राष्ट्रपति रामवरण यादव भारत भ्रमणका क्रममा दुई देशको सीमा जिल्ला जोड्ने गरी 5 स्थानमा रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। हाँस्य टिभी श्रृङ्खला सक्की गोनीले सोमबार 100औं भाग सेलिब्रेसन गरेको छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 स्थित रमणीय स्थल पतालीमा सिरियलको सक्सेस कार्यक्रम आयोजना गरियो। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले उक्त ठाउँमा सफलताको कार्यक्रम आयोजना गरिएको श्रृङ्खला निर्देशक दीपक प्रसाद आचार्य काकुले जानकारी दिनुभयो। 60 जना कलाकारको टोली सोलुखुम्बु पुगेको थियो। कार्यक्रममा कलाकारलाई पुरस्कृत र सम्मान समेत गरिएको छ। सर्वोच्च शिखर सगरमाथा सहित 8000 भन्दा अग्ला हिमालको दृश्यावलोकन गर्न सकिने भएकाले उक्त ठाउँमा कार्यक्रम गरिएको जनाइएको छ। आगामी दिनमा नेपालका अन्य पर्यटकीय थलोमा समेत कार्यक्रम गरिने निर्देशक आचार्यले बताउनुभयो। कार्यक्रममा सक्की गोनीका मुख्य कलाकार तथा निर्देशक कुमार कटेल जिग्रीले अन्य ठाउँमा पनि यस्ता कार्यक्रम गरी आन्तरिक पर्यटन प्रवर्धनमा थोरै भए पनि सहयोग पुर्याउने बताउनुभयो। सो स्थानमा कलाकार टोलीले वनभोज सहित मनोरञ्जनात्मक कार्यक्रम पनि गरेको थियो। श्रृङ्खलाको 100औं भाग पूरा भएपछि नयाँ कथावस्तु सहित कार्यक्रम प्रसारण हुने जनाइएको छ। सक्की गोनी हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहका लागि निर्माणाधीन चिलिमी त्रिशुली 220 केभी प्रसारण लाइन र सबस्टेसनहरूको समग्र निर्माण 70% सकिएको छ। प्रसारण लाइन र सबस्टेसनहरूको निर्माण आउँदो चैतभित्र सक्ने गरी काम धमाधम भइरहेको छ। आयोजना अन्तर्गत रसुवाको आमा छोदिङमो गाउँपालिकामा रहेको थम्बुचेत र नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसीमा 220, 132, 33 केभीको क्रमशः चिलिमी हब, त्रिशुली 3B हब सबस्टेसन निर्माणाधीन छन्। साथै रसुवाको त्रिशुली 3B हब 220 केभी प्रसारण लाइन निर्माण भइरहेको जनाइएको छ। दुवै सबस्टेसनहरू सिभिल संरचनाको निर्माण अन्तिम चरणमा पुगेको जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री बनेसँगै शेयर बजारले हरियो झण्डासहित स्वागत गरेको छ। सोमबार 56.86 अङ्कले बढेको शेयर 1924.07 बिन्दुमा उक्लिएको हो। एमालेका उपाध्यक्ष पौडेललाई अर्थमन्त्रीका रूपमा नियुक्त गर्दै गर्दा यसअघि पनि बजारले सकारात्मक प्रतिक्रिया दिने गरेको थियो। सोमबार 3.05% बजार बढेको छ। बजारमा कारोबार रकममा समेत उल्लेख्य सुधार भएको छ। सोमबार कुल 250 पत्रको 38,553 वटा कारोबारबाट 56,53,053 किता शेयर किनबेच भएको छ, जसबाट 2,09,70,49,941 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार अन्य उपसूचक बाहेक सबै उपसूचकमा हरियाली देखिएको छ। यस दिन गोर्खाज फाइनेन्समा सकारात्मक सर्किट लागेको छ। धौलागिरी लघुवित्त, खप्तर लघुवित्त र सृजनशील लघुवित्तको शेयर मूल्य 9.99% वृद्धि भएको छ। नेपाल टेलिकमको सबैभन्दा धेरै 5.56% मूल्य घटेको जनाइएको छ। तेस्रो एलम्बर कप तथा प्रथम राष्ट्रव्यापी एलम्बर हेन्ट्रान्स ब्याडमिन्टन च्याम्पियनसिप माघको पहिलो साता आयोजना हुने भएको छ। नकिपोट युथ क्लब ब्याडमिन्टन सर्कलले सोमबार सुम्नीमा तपोखिममा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघको 1 गतेबाट 5 गतेसम्म आयोजना हुने जनाएको छ। प्रतियोगितामा मेन्स ओपन डबल्स शीर्ष 20 वरियता बाहेक सुपर भेन्ट्रान्स डबल्स 55 वर्षमाथि, भेन्ट्रान्स डबल्स 45 वर्षमाथि, मिडियम भेन्ट्रान्स डबल 35 वर्षमाथि, महिला एकल शीर्ष 20 वरियता बाहेक र पुरुष एकल 19 मुनि शीर्ष 20 वरियता बाहेक इभेन्ट्समा प्रतिस्पर्धा हुने जनाइएको छ। नकिपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा आयोजना हुने प्रतियोगिताको मेन्स ओपन डबल्सको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रो हुनेले 20,000 नगद पुरस्कार पाउने जनाइएको छ। नेपाल तेक्वान्दो संघले राखेपामा आफ्नो दर्ता खारेजी विरुद्ध उच्च अदालत पाटनमा दायर गरेको रिटमा कारण देखावा आदेश जारी भएको छ। तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणाले युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद सहित 5 संस्थालाई विपक्षी बनाएर शुक्रबार दायर गरेको रिटमा सोमबार प्रारम्भिक सुनवाईपछि न्यायाधीश राज्यलक्ष्मी वज्राचार्यको एकल इजलासले विपक्षीसँग लिखित जवाफ माग गरेको जनाइएको छ। ललित राजवंशी र चार्डविक वाल्टनको उत्कृष्ट प्रदर्शनमा जनकपुर रोयल्सले नेपाल T20 लिगमा सोमबार विराटनगर सुपर किङ्सलाई 5 विकेटले पराजित गरेको छ। लिगमा जनकपुरको यो लगातार दोस्रो जित हो भने विराटनगरको लगातार दोस्रो हार रहेको जनाइएको छ। जनकपुरलाई अन्तिम बलमा रोमाञ्चक जित दिलाउने क्रममा वाल्टनले अभिजित 69 रन बनाएका थिए। त्यसअघि विराटनगरलाई 140 रनमा रोक्दा जनकपुरका स्पिनर ललित राजवंशीले 5 विकेट लिएका थिए। विराटनगरले दिएको 141 रनको लक्ष्य जनकपुरले अन्तिम बलमा 5 विकेट गुमाएर पूरा गरेको हो। अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो, जसमा चार्डविक वाल्टनले 2 चौका र 1 छक्का प्रहार गर्दै जितसम्म पुर्याए। अन्तिम बलमा 2 रन चाहिएको अवस्थामा वाल्टन र आदिल आलमले दौडिएर 2 रन लिएका थिए। वाल्टनले 55 बल खेल्दै 5 चौका र 4 छक्का मद्दतमा अभिजित 69 रन बनाए। कप्तान ट्रेभोन ग्रिफिथले 25 र सरफुद्दन अशरफले 23 रन योगदान गरे। आदिल बलम 10 रनमा अभिजित रहे। विराटनगरका होसेन तलत, नन्दन यादव, रिजन ढकाल र साहब आलमले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको विराटनगर सुपर किङ्सले 1 बल अगाडि सबै विकेट गुमाएर 140 रन बनाएको थियो। विराटनगरका लागि सिकन्दर राजाले सर्वाधिक 38, रोहित पौडेलले 32 र हुसेन तलतले 28 रन बनाए। अर्जुन साउदले 18 रन जोडे। विराटनगरलाई अल आउट गर्न जनकपुर रोयल्सका ललित राजवंशीले एक्लैले 5 विकेट लिए। उनले 4 ओभरमा 1 मेडन राख्दै जम्मा 8 रन मात्र खर्चिएका थिए। क्यास्ट्रेक विलियम्स र आदिल आलमले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिएका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुखको क्यान्सरबाट बच्ने 8 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। मुखको क्यान्सरका लक्षण। मुखको क्यान्सरको कुनै यही नै चिन्ह वा लक्षण हुन्छ भनेर भन्न नसकिए पनि साधारणतया निम्न लक्षणहरू देखिन्छन्। मुखमा दाग, धब्बा वा पत्र देखिनु, स्वाद फरक पाउनु, घाँटीमा गिर्खाहरू देखा पर्नु, नदुख्ने वा दुख्ने घाउ, खटिरा देखिनु, अस्वाभाविक रक्तस्राव हुनु, मसालेदार खाना खाँदा पोल्नु, खान, निल्न, पिउन अप्ठ्यारो हुनु, घाउ खटिराको आकार बढ्दै जानु, रियाल बढी आउनु। कारण सुर्तीजन्य पदार्थ। यसमा क्यान्सर बनाउने हजारौं रसायन र 45 तत्त्व हुन्छ। मद्यपान। रक्सी पिउँदा क्यान्सर हुने सम्भावना 15 गुणा बढी हुन्छ। पोषणको कमी, आइरन, भिटामिन ए, ई र सी को कमी। मुखको समस्या, दाँतको समस्या, फोहोर मुख। संक्रमण, विभिन्न भाइरल, ब्याक्टेरियल र फङ्गल संक्रमण। सूर्यको प्रकाश, अल्ट्राभायोलेट विकिरण, एक्सरे।
रोकथामको उपाय। मुखमा भएका परिवर्तन, घाउ, खटिरा, दाग सजिलैसँग निदान गर्न सकिन्छ। त्यसैले सजिलै मुखको क्यान्सर रोकथामका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। सुर्तीजन्य पदार्थको सेवन नगर्ने, मद्यपान नगर्ने, संक्रमणको उपचार गर्ने, दीर्घकालीन चोटपटक घर्षणबाट मुक्त रहने, राम्रोसँग मुखको सफाई गर्ने, बेला बेलामा कुल्ला गर्ने, दाँतको समस्याको बेलैमा उपचार गर्ने, सन्तुलित खाना, हरियो सागपात, फलफुल खाने, अखाद्य तथा रासायनिक पदार्थको संसर्गमा नआउने। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मुखको क्यान्सरबाट कसरी बच्ने भनेर एउटा जानकारी दियौँ। मुखको क्यान्सरबाट बच्ने उपायको विषयमा हेल्थ टिप्स दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।